नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। बैतडीकी 17 वर्षीय भागीरथी भट्टको हत्याको आरोपमा छिमेकी दिनेश भट्ट पक्राउ। पारिवारिक रिसिभी साध्न जघन्य अपराधको बाटो लिएको प्रहरीको दाबी। उपराष्ट्रपति नन्द बहादुर पुनले सार्वजनिक मञ्चबाटै गरे सरकारको आलोचना। प्रतिनिधि सभा विघटनले देशलाई राजनैतिक दुर्घटनातिर धकेलेको टिप्पणी। पेट्रोलियम पदार्थको मूल्यमा आयल निगमको मनपरी। महामारीले थरिएका उपभोक्ताको ढाड सेकेर कर्मचारीले बोनस बाँड्ने तयारी। एकाधिकारको समेत दुरुपयोग। महामारीमा पनि अर्थतन्त्र मजबुत बनाएको चीन अबदेखि ईयूको सबैभन्दा ठूलो व्यापारिक साझेदार। परम्परागत साझेदार अमेरिकालाई समेत पछि पार्यो। र राष्ट्रिय महिला लिगको उपाधि एपीएफले जित्यो। आर्मीले पुलिससँग बराबरी खेलेपछि 2 खेल अगावै च्याम्पियनको टुङ्गो। बैतडीकी 17 वर्षीय किशोरी भागीरथी भट्टको बलात्कारपछि हत्या घटनामा छिमेकी युवक दिनेश भट्ट पक्राउ परेका छन्। घटनाको 13 दिनपछि पक्राउ परेका उनले पारिवारिक रिसिभी साध्न यो घटना गराएको बयान दिएको प्रहरीको भनाइ छ। गत माघ 21 गतेदेखि बैतडीको एउटा घटनाले देशैभर तरङ्ग ल्यायो। नल्याओस् पनि किन। 17 वर्षीय किशोरी भागीरथी भट्टको बलात्कारपछि हत्या भएको 13 दिनसम्म पनि आरोपी पक्राउ परेका थिएनन्। 14औं दिनपछि भने न्यायको महसुस गराउने आधारसहित प्रहरीले एक आरोपीलाई सार्वजनिक गरेको छ। भागीरथीकै छिमेकी किशोर दिनेश भट्ट पक्राउ परेर सार्वजनिक गरेको हो। प्रहरीका अनुसार दिनेशले भागीरथीमाथि विगतबाटै प्रतिशोध साधेको देखिएको छ। माघ 21 गते दिउँसो दिनेश 1:30 बजे नै विद्यालयबाट निस्किए। नजिकैको खोजलेक बजारमा उनले भागीरथीलाई देखे। भागीरथी भन्दा अगाडि नै दिनेश भिरकटिया डाँडा पुगे। भागीरथी चाउचाउ खाँदै आइरहेकी थिइन्। पहिले लवलेक डाँडा समेत भनेर चिनिने स्थानमा पुगेपछि भागीरथीलाई धकेलेर खसालेको दिनेशले प्रहरीसँग बयान दिएका छन्। सडकबाट करिब 30 मिटर तल खसेपछि फेरि 20 मिटर जति धकेलेपछि भागीरथी बेहोस भइन्। त्यत्तिकैमा उनको घाँटी थिचेर हत्या गरेको प्रहरीको अनुसन्धानले देखाएको छ। हामी दुईटा कुरामा चाहिँ विश्वस्त छौँ। एउटा घटनास्थलको सर्च हामीले त्रुटिरहित ढङ्गले गरेका छौँ। सबुत प्रमाणको सङ्कलन त्रुटिरहित ढङ्गले गरेका छौँ र त्यसको चाहिँ फोरेन्सिक ल्याबसम्मको क्यारी हामीले त्रुटिरहित ढङ्ग गरेका छौँ। नम्बर 1। नम्बर 2 मा अहिलेसम्मको अनुसन्धान प्रक्रियामा आरोपितलाई चाहिँ के आधार भयो भने चाहिँ उसलाई लिएको छ भन्ने ती आधारहरूमा हामी पूर्ण विश्वास छ। अब त्यसपछि रहेर यसलाई अझै बयान प्रक्रियामा जाने, अन्य साक्षीहरू बुझ्ने, तत्काल टेक्निकल अन्य थप सपोर्ट गर्ने, फोरेन्सिक ल्याबका रिपोर्टहरू राख्ने, यी कुराहरूले केसलाई अझ मजबुत बनाएर दोषी कुनै पनि हालतमा कानुनको दायराबाट उम्कन नपाउने व्यवस्था हुनेछ भने प्रतिबद्धता पनि गर्छ। भागीरथीको शव भेटिएपछि प्रहरीले सिल गरेर राखेको थियो। तालिम प्राप्त कुकुर सहित प्रहरीले अनुसन्धान सुरु गरेपछि सबैलाई चासो भए पनि दिनेश त्यस दिन गोठालो गए। माघ 21 गते हराएकी भागीरथीको शव 22 गते फेला परेको थियो। त्यस लगतै स्थानीय सहित प्रहरीले आफ्नो सम्पूर्ण जनशक्ति परिचालन गर्यो। 13 दिनसम्मको अनुसन्धानका क्रममा 100 भन्दा बढीलाई शङ्काको घेरामा राखे पनि घटनास्थल नजिक दिनेशलाई देख्ने प्रत्यक्षदर्शी, मोबाइल लोकेसन, भागीरथीको मोबाइल ब्याट्री लगायतका प्रमाण र दिनेशको साबिती बयानपछि प्रहरी निष्कर्षमा पुगेको हो। 4 जनासम्म पनि गरिएला, 3 जनासम्म पनि गरिसकेला। तर अहिलेको हाम्रो चाहिँ प्रारम्भिक अनुसन्धानको नतिजा र सबै कुरा बुझ्दा के देख्यो, तथ्यले के देखायो भने घटनामा यो व्यक्तिको चाहिँ पुष्टि भएको छ। अब भोलि अनुसन्धानको क्रममा अर्को व्यक्तिको पनि थप अरूको पनि उपस्थिति रहेछ भने त्यो कुरा पनि आउँछ। निर्मला पन्त प्रकरणमा प्रमाण सङ्कलन र अनुसन्धानमा चुकेको प्रहरी यसपालि विशेष सावधान देखिएको थियो। यस प्रकरणमा पनि प्रहरी अनुसन्धानको वास्तविक मूल्याङ्कन भने अदालतका इजलासबाटै हुनेछ।
कान्तिपुर समाचारका लागि बैतडीबाट ईश्वर बोहराको रिपोर्ट। बैतडीकी 17 वर्षीय किशोरी भागरथी भट्टको बलात्कार र हत्या प्रकरणमा घटनास्थलमै पुगेर सुदूरपश्चिम प्रदेशका प्रहरी प्रमुख उत्तम राज सुवेदीले अनुसन्धानको अनुगमन गरेका थिए। यसै सन्दर्भमा अनुसन्धान र घटनाक्रमबारे हाम्रा सहकर्मी रमेश थमलाले डिआइजी सुवेदीसँग गरेको कुराकानी। तपाईहरुलाई भागरथी हत्याकाण्डको अनुसन्धान गर्नलाई लगभग 13 दिन लाग्यो। यो 13 दिन लाग्नुको मेन कारण चाहिँ के थियो? प्रहरीलाई कुन कुन ठाउँमा अप्ठ्यारो भयो? के कुराले 13 दिन लाग्नुपर्ने अवस्था निकाल्यो? अब यहाँलाई थाहा छँदैछ, घटनास्थल बैतडी जिल्लाको पनि दुर्गम स्थानमा थियो। दुर्गम स्थानमा भएकोले पक्कै पनि हाम्रो सुरक्षा टिमहरू चाहिँ ठुलो समूह भएको हुनाले उनीहरूलाई लजिस्टिक सपोर्टहरू र त्यहाँको बारेमा चाहिँ समाजको बारेमा, त्यहाँको रहनसहनको बारेमा, त्यहाँको चाहिँ मान्छेहरूको बारेमा जानकारी लिनलाई केही समय लाग्नु अस्वाभाविक होइन, स्वाभाविक हो। त्यो सानो ठाउँ भएकोले अनि अर्को सुरुको 2-3 दिन 4 दिनसम्म चाहिँ स्थानीय आक्रोश र केही प्रदर्शनहरूले गर्दा पनि हामी त्यहाँ चाहिँ सूचना सङ्कलनको लागि स्थानीय जनताहरूसँग चाहिँ जान नसकेको अवस्था थियो। यी दुईटा कुरा बाहेक अन्य कुरा त कस्तो भने घटनास्थलमा चाहिँ अब पानी परिदिनु, अब हामी डग स्निपिङ गर्न नपाउनु टाइमली, र अब घटनाको त्यो डेड बडी पनि अघिल्लो दिनको वारदातमा भोलिपल्ट पनि आफ्टरनुन मात्रै त्यो डेड बडी फेला पर्नु, टाइम ल्याप्सेस ठुलो भइसकेको हुनु, यिनै हाम्रा केही चुनौतीहरू थिए। कोही आरोपी समातेर मात्रै नहुने, यसको प्रमाणित गर्नुपर्ने चुनौती चाहिँ निर्मला पन्त हत्याकाण्डले पनि त्यो पाठ सिकाइसकेको थियो। यो बिचमा तपाईँलाई राजनीतिक र बाहिरी दबावले चाहिँ कतिको एक खालको मानसिक रूपमा चाहिँ काम गर्नलाई दबाब दियो अथवा त्यो कतिको भूमिका खेल्यो त्यो कुराले? अब यसमा हामीले भन्नुपर्दा एज अ कमान्डर मेरो कुरा गर्ने हो भने यस्तो विवश घटना घट्नु नै आफैमा मलाई दबाब हो। यही दबाब भएर नै म चाँडोभन्दा घटनास्थल पुग्ने र त्यो एउटा सिस्टमेटिक अनुसन्धानको लागि चाहिने चाहिँ दक्ष जनशक्तिहरू त्यहाँ पुर्याउने काम गरेँ। र जहाँसम्म प्रदर्शनको कुरा छ, स्थानीय स्तरमा अनुसन्धानको क्षेत्रभित्र प्रदर्शन हुँदा चाहिँ स्पष्ट देखिने गरेर चाहिँ त्यसले चाहिँ अनुसन्धान प्रक्रियालाई अलिकति अल्मल्याउने जस्तो, डाइभर्ट हुने जस्तो सम्भावना हुन्थ्यो भने अब देशभरि अरूतिर प्रदर्शनहरूलाई हामीले सकारात्मक रूपमै लिएका छौँ। तर यति भन्दै गर्दा हामीलाई कुनै पनि घटनाको अनुसन्धान गर्नको लागि हामीलाई कुनै पनि किसिमको दबाब, अब त प्रदर्शनहरू, डेमोन्स्ट्रेसन्सहरू त्यसको जरुरी पर्दैन भन्ने कुरा पनि म विश्वास दिलाउँछु। आज जो पात्रलाई आरोपीको रूपमा सार्वजनिक गर्नुभयो, तपाईँको अनुसन्धानले कति बेला चाहिँ त्यो मान्छे चाहिँ भागरथीको हत्याकाण्डमा संलग्न पात्र हो भन्ने कुरा चाहिँ अनुसन्धानको कुन बिन्दुमा पुगेपछि त्यो कुरा देखिएको थियो? वाइड रेन्जबाट चाहिँ हामीले अनुसन्धान सुरु गरेका थियौँ भने क्रमशः हामीले अनुसन्धानको दायरालाई साँगुरो पार्दै त्यसपछि व्यक्ति अथवा समूह विशेषमा फोकस इन्भेस्टिगेसन गरेका थियौँ। जहाँसम्म यी अहिलेका आरोपी छन्, यी हामीले अनुसन्धान सुरु गरेको तेस्रो दिनदेखि नै हाम्रो निगरानीमा अथवा चाहिँ हाम्रो छानबिनमा अथवा हाम्रो अनुसन्धानको दायरामा जस्तो उनको भूमिका अथवा उनको संलग्नता कसरी त्यो दिनको घटनाक्रम अलिकति छोटोमा भनौँ न, कसरी चाहिँ त्यो घटनामा संलग्न भएको देखिन्छ? स्कुलबाट फर्किने क्रममा चाहिँ सँगसँगै भनौँ नजिक दूरीमा जाने मान्छे यिनी थिए र यीभन्दा अगाडि पनि धेरै अगाडि गइसकेका थिए लामो समयको अन्तराल, र यीभन्दा पनि पछाडि पनि धेरै अन्तरालपछि गएको हुनाले भागीरथीको घटना यिनलाई पक्कै पनि केही जानकारी हुनुपर्छ भन्ने हिसाबले पनि यिनी हाम्रो सोधपुछको काममा परे। यति भन्दै गर्दा सोधपुछ गर्ने क्रमदेखि नै अलिकति हामीलाई डाउट, हावभाव, एक्टिभिटी जस्तै भए पनि अपराधमा संलग्न भएको व्यक्तिको केही न केही रिएक्सनहरू त्यहाँ बढीले देखाइरहेको हुन्छ। त्यो हामी नोटिस गर्दै थियौँ र क्रमशः अन्तिममा हामी तथ्यसहित नतिजामा पुग्यौँ। यसमा तपाईँले गरेको अनुसन्धान अथवा भोलि चाहिँ अदालतमा प्रस्तुत हुँदासम्मको तथ्यमा कहीँ कतै प्रश्न उठाउने ठाउँ यसमा राखिएको छ कि भन्ने आशंका कसरी मेटाउने? यसमा काम गर्दाखेरि हामीले कहिले पनि हतार गरेनौँ। शङ्कित मान्छेहरूका पनि तथ्य सङ्कलन नगरेको मैले यहाँलाई निवेदन गरेँ। उदाहरणकै लागि मेन शङ्कित मान्छे पनि अब हाम्रो चाँडै धेरै पहिले नै आए पनि उसको विरुद्धमा चाहिँ अपराध सम्बन्ध भएको पुष्टि हुने खालका तथ्यहरू प्राप्ति नहुन्जेलसम्म हामी अनुसन्धानै गरिराख्यौँ। हामीले मानव अधिकारको चाहिँ उच्च सम्मान गरेर अनुसन्धान गऱ्यौँ।
उपराष्ट्रपति नन्दबहादुर पुनले प्रतिनिधि सभा विघटनले देशलाई राजनीतिक दुर्घटनातिर धकेलेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 2 महिना अघि गरेको प्रतिनिधि सभा विघटन र निर्वाचन घोषणाको कदमलाई लिएर उपराष्ट्रपति पुनले पहिलोपटक सार्वजनिक रूपमै असन्तुष्टि जनाएका हुन्। नेपाल पत्रकार महासङ्घको 26औं साधारण सभाको आज राजधानीमा उद्घाटन गर्दै उपराष्ट्रपति पुनले कसैको नाम नलिकनै प्रतिनिधि सभा विघटनको घटनाले मुलुकमा राजनीतिक र संवैधानिक सङ्कट आएको भन्दै त्यसमा जनता विभाजित हुनु दुःखद भनेर टिप्पणी गरे। प्रतिनिधि सभा विघटनपछि गहिरो राजनीतिक सङ्कटबाट जनतामा निराश र आक्रोश छाएको छ। जनतामा निराश र आक्रोश छाउनु देशका लागि राम्रो सङ्केत होइन। नयाँ संविधान कार्यान्वयनको प्रारम्भिक चरणमै संविधानमाथि प्रहार गरियो, देशलाई भुमरीमा पारियो, प्रतिगमन भयो भनी प्रश्न उठ्ने गरी परिस्थितिको सिर्जना हुनु ज्यादै दुःखद कुरा हो। संविधानको संरक्षण र पालना सबै सङ्घ संस्था तथा आम नागरिकको कर्तव्य हो। उपराष्ट्रपति पुनले संविधान कार्यान्वयनको चरणमै रहेका बेला प्रतिनिधि सभा भङ्ग हुनु गलत भन्दै यसको विपक्षमा पत्रकार महासङ्घले लिएको अडान सही भएको टिप्पणी गरे। विघटनको मुद्दालाई लिएर नागरिक समाज र पूर्व प्रधान न्यायाधीशहरू समेत असन्तुष्ट जनाएको उल्लेख गर्दै पुनले विघटनको मुद्दाले मुलुक ध्रुवीकृत भएकोमा चिन्ता व्यक्त गरे। यसअघि उपराष्ट्रपति पुनले संवैधानिक आयोगका पदाधिकारीको शपथ ग्रहण समारोहमा अनुपस्थित भएर असन्तुष्टिको सङ्केत गरेका थिए। सञ्चार मन्त्री पार्वत गुरुङले पत्रकारहरूको परिचय पत्र हरेक वर्ष नवीकरण गर्नु नपर्ने गरी 5 वर्ष बनाउन लागेको पनि जानकारी दिए। सामाजिक सञ्जाल नियमन निर्देशिकाको गलत व्याख्या गरेको भन्दै उनले असन्तोष पोखे। महासङ्घको यस भेलाले नयाँ नेतृत्व चयनका लागि निर्वाचनको मिति तोक्नेछ। कार्यक्रममा कोरोना महामारीका क्रममा पत्रकारिताको माध्यमबाट उत्कृष्ट योगदान पुर्याएका पत्रकारलाई नगदसहित सम्मान गरिएको थियो। प्रतिनिधि सभामा विघटन विरुद्धका रिटमा आज बहस गरेका 2 जना एमिकस क्युरीले फरक र विपरीत प्रकृतिका राय दिएका छन्। एमिकस क्युरीको बहसमा आज दोस्रो दिन सुरुमा बहस गरेका वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले प्रधानमन्त्री विघटनको अधिकार नभएको बताउँदै संविधानको भविष्य चाहने हो भने प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने जिकिर गरे। अहिलेको व्यवस्था सकिए पनि हुन्छ भन्ने हो भने मात्र विघटनलाई सदर गर्दा हुने उनको भनाइ थियो। विगतका संविधानमा रहेको विघटनको अधिकार यो संविधानमा नराख्नु भनेकै त्यो व्यवस्था हटाइएको हो भनेर बुझ्नुपर्ने बताउँदै खरेलले संविधानले तोकिए बाहेकका अधिकार कार्यपालिकालाई नहुने दावी गरे। मुलुकले संसदीय सर्वोच्चता नभएर संवैधानिक सर्वोच्चता स्वीकारेको र कार्यकारीले सबै काम संविधान भित्रैबाट गर्नुपर्ने खरेलको भनाइ थियो। अर्का वरिष्ठ अधिवक्ता विजयकान्त मैनालीले भने संसदीय प्रणाली स्वीकार गरेसँगै प्रधानमन्त्रीमा विघटनको अधिकार पनि स्वतः निहित हुने तर्क गरेका छन्। उनले अहिलेको अवस्थामा वैकल्पिक सरकारको सम्भावना नभएको पनि जिकिर गरे। पार्टीभित्रको द्वन्द्वका कारण पनि संसद विघटन हुन सक्ने विषय पहिलेका विघटनबाट स्वीकार गरिएको उनको दावी छ। मैनालीले भोलि पनि बहस गर्नेछन्। नेपाली कांग्रेस नेतृत्वले आफ्नो कार्यकाल 6 महिना फेरि थप्दै महाधिवेशन भदौमा गर्ने प्रस्ताव केन्द्रीय कार्य समिति समक्ष गरेको छ। कांग्रेस नेतृत्वले पार्टी कार्यालय सानेपामा बसेको बैठकमा पूर्व निर्धारित मितिमा महाधिवेशन गर्न नसकेपछि नयाँ मिति प्रस्ताव गरेको हो। 14औं महाधिवेशनको प्रस्तावित मिति 2078 भदौ 7 गतेदेखि 10 गतेसम्म तय गरिएको छ। बैठकले पार्टीको 4 वर्षीय नियमित र 1 वर्ष थप गरिएको कार्यकाल सकिएपछि संविधानको सहारा लिँदै केन्द्रीय समितिको कार्यकाल पनि 6 महिना थप गरेको छ। जे प्रबन्ध संविधानले गरेको छ त्यसलाई नेपाली कांग्रेस पार्टीको आजको बैठकले त्यो संविधानमा उल्लेख भएको धारालाई आफूले प्रयोग गर्दै गर्दा नेपाली कांग्रेस पार्टीको विधानको धारा 43 मा त्यसलाई समाविष्ट गर्ने गरी विधानमा व्यवस्था गर्ने भन्ने बैठकले निर्णय गरेको छ। र पार्टीको केन्द्रीय महाधिवेशन चाहिँ 2078 साल भदौको 7, 8, 9 र 10 गते काठमाडौँमा हुने गरी पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले आजको बैठकमा प्रस्ताव प्रस्तुत गर्नुभएको छ।
महाधिवेशनको मितिका विषयमा नेताहरूबीच सहमति नहुँदा बैठक 3 घण्टा ढिलो बसेको थियो। आज पेश भएको महाधिवेशनको प्रस्तावमा भोलिदेखि छलफल हुनेछ। यसअघि काङ्ग्रेसले पार्टीको 14औं महाधिवेशन यही फागुन 7 गतेदेखि गर्ने निर्णय गरेको थियो। यो अवधि उसले महाधिवेशनको तयारीमा कुनै काम नगरी गुजारेको छ। समाचारमा पुनः स्वागत छ। सरकारले फागुन 23 गतेबाट 60 वर्ष माथिका ज्येष्ठ नागरिकलाई कोरोना भाइरस विरुद्धको खोप लगाउने भएको छ। फागुन 23 गतेबाट देशभरका खोप केन्द्रबाट ज्येष्ठ नागरिकहरूलाई खोप लगाउने स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। माघ 14 गतेबाट सुरु भएको खोपमा अहिलेसम्म 2,63,486 जना सहभागी भएको र कसैलाई पनि जटिल स्वास्थ्य समस्या नदेखिएको मन्त्रालयले जनाएको छ। प्राथमिकतामा परेका नागरिकलाई खोप अभियानमा सरिक हुन मन्त्रालयले आग्रह गरेको छ। माघ 14 गतेबाट सञ्चालन भएको कोभिड-19 को खोप अभियानमा फागुन 4 गतेसम्म अहिले 2,63,486 जनाले खोप लगाएकोमा कुनै पनि जटिल समस्या देखिएको छैन। यही फागुन 23 गतेपछि 60 वर्ष वा सोभन्दा बढी उमेरका नागरिकहरूलाई तोकिएका खोप केन्द्रबाट कोभिड-19 विरुद्धको खोप लगाइने बेहोरा समेत जानकारी गराउँदछु। यस्तै सरकारले देशभरका 32 वटा सरकारी अस्पतालबाट मात्रै PCR परीक्षण गर्ने निर्णय गरेको छ। नाम सिफारिस भएको 1.5 महिना भइसक्दा पनि सरकारले शिक्षक सेवा आयोगमा पदाधिकारी नियुक्त गरेको छैन। लोकसेवा आयोगका अध्यक्ष संयोजक रहेको समितिले गरेको सिफारिस उप सरकार अनिर्णित हुँदा त्यसको असर आयोगको काम कारबाहीमा त परेको छ नै, थप चलखेलको आशंका पनि बढाएको छ। रिक्त दरबन्दीमा परीक्षा लिएर शिक्षक भर्ना तथा बरुवा गर्ने शिक्षण अनुमति पत्र वितरण गर्ने आयोग आफै 5 महिनादेखि पदाधिकारी विहीन छ, जसका कारण आयोगले 12,000 भन्दा बढी रिक्त दरबन्दीमा विज्ञापन गर्न सकेको छैन। आयोगमा पदाधिकारी सिफारिसका लागि लोकसेवा आयोगका अध्यक्ष संयोजक तथा शिक्षा सचिव र त्रिभुवन विश्वविद्यालयका उपकुलपति सदस्य रहेको 3 सदस्यीय समितिले 2.5 महिना अघि विज्ञापन आह्वान गर्यो। समितिले व्यावसायिक कार्ययोजना प्रस्तुति र अन्तर्वार्ताको प्रक्रिया अवलम्बन गरी 1.5 महिना अघि अध्यक्षमा मधु रेग्मी तथा सदस्यमा दिल्ली रिमाल र नन्दकुमारी महर्जनको नाम सिफारिस गर्यो। तर सिफारिसमाथि सरकारले निर्णय गरेको छैन, जसप्रति सिफारिस समिति नै आश्चर्यचकित छ। यो स्वतन्त्र निष्पक्ष रूपमा काम गर्ने सर्च कमिटीहरू, यो छनौट समिति छ नि, त्यसले छनौट गर्दाखेरि त्यो छनौट समितिमा बस्ने व्यक्तिहरूको रुचि अरुचि वा नियुक्ति गर्नेको रुचि र अरुचिका व्यक्तिहरू पर्ने होइनन्। जो योग्य छ ऊ पर्छ। त्यस कारण त्यो कुनै व्यक्ति अप्रिय भयो अथवा कुनै व्यक्ति होइन छनौट समितिका म नै अध्यक्ष भनौँ, मेरै कोही मान्छे पर्यो परेन वा त्यहाँको मेम्बरको कोही मान्छे पर्यो परेन वा नियुक्ति दिनेहरूको कोही मान्छे पर्यो परेन, त्यसको सरोकार राख्न पाइँदैन। जो योग्य हुन्छ त्यही नै छनौट हुन्छ। र यो विलम्ब भइरहेछ। एउटा कुरा निश्चित चाहिँ के चाहिँ हो भने त्यसमा फेरि अर्को नाउँ सिफारिस हुँदैन, होइन? या त त्यो नियुक्ति हुन्छ वा त्यो रिक्त रहन्छ। समितिले सिफारिस गरेका रेग्मी पूर्व सचिव, रिमाल पूर्व सहसचिव र महर्जन सरकारी विद्यालयकी पूर्व प्रधानाध्यापक हुन्। सिफारिस समितिका सदस्यको रूपमा काम गरेका सचिव गोपीनाथ मैनालीको सरुवा भइसकेको छ। अध्यक्ष मैनालीको कार्यकाल 1 महिनामा सकिँदैछ। त्यसैले सरकारले नयाँ सिफारिस गराउने नियतले नियुक्ति रोकेको त होइन भनेर प्रश्न उठाउन थालिएको छ। शिक्षा मन्त्रीले भने त्यसलाई अस्वीकार गरेको छन्। अब शिक्षक सेवा आयोगभित्र चाहिँ नि अध्यक्ष र 2 सदस्य रिक्त रहेको स्थिति हो। म आउँदै त्यो चाहिँ रिक्त रहेको स्थिति थियो। त्यसलाई चाहिँ नि एउटा चाहिँ नि विधि प्रक्रियाको आधारमा त्यसलाई चाहिँ नि जुन ढङ्गले चाहिँ नि छनौट गर्ने चाहिँ नि स्थिति बनेको छ। भविष्यमा लामो समयसम्म राम्रो होस् भन्नका लागि यसको चाहिँ व्यवस्थापन गर्ने क्रममा सबै तयारीसहित यसलाई चाहिँ अब क्याबिनेटमा पठाइसकेको स्थिति छ। अब यसपछि केही समयपछि यसको टुङ्गो हुन्छ, त्यसपछि यसले चाहिँ नि आफ्नो गतिविधि र कार्यक्रमलाई अगाडि बढाउँछ। समितिको सिफारिसपछि शिक्षा मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले आयोगमा पदाधिकारी नियुक्त गर्ने कानुनी व्यवस्था छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।
नेपाल अयल निगमले एक साथमै 2 पटक पेट्रोलियम पदार्थको मूल्य बढाएको छ, जबकि प्रत्येक 15 दिनमा एक पटक मात्रै स्वचालित प्रणालीबाट मूल्य कायम गर्ने निर्देशिकाको व्यवस्था छ। अझ राज्यको नियमनकारी अधिकार समेत आफैसँग राखेको र बजारमा एकाधिकार जमाएको निगमले चर्को मूल्य त असुलेको छ नै, उपभोक्तालाई महँगीको भार बोकाएर कर्मचारीलाई 5 करोड 85 लाख रुपैयाँ बोनस बाँड्दैछ। अयल निगमले मङ्गलबार रातिदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य फेरि बढायो। नयाँ मूल्य अनुसार काठमाडौँ उपत्यकामा 2 रुपैयाँ बढाएर पेट्रोलको प्रति लिटर 114, डिजल तथा मट्टीतेलको 97, हवा इन्धनको प्रति लिटर 67 रुपैयाँ कायम गरेको छ। जबकि यसको 6 दिन अघि मात्रै पेट्रोलियममा 2 रुपैयाँका दरले र खाना पकाउने ग्यासमा 25 रुपैयाँ मूल्य बढाएको थियो। कच्चा तेलको मूल्य इतिहासकै न्यून हुँदा पनि त्यस अनुसार मूल्य नघटाएको निगमले महामारीका बेला उपभोक्ता आकुल व्याकुल भएका बेला सातामा 2 पटक मूल्य बढाएको हो। हप्तामा 2-3 पटकसम्म बढाउन गरी जुन काम भएको छ यो उपभोक्ताप्रति गरेको अयल निगमले बेइमानी हो। यो यस्तो खाली बेइमानी गर्न पाइन्न। यो त आफैले तय गरे विधिले पनि उहाँहरूलाई दिँदैन। पेट्रोलियम पदार्थको मूल्य समायोजन गराउन स्वचालित मूल्य प्रणाली छ। भारतबाट प्राप्त मूल्य अनुसार हरेक 15 दिनमा मूल्य समायोजन गर्न सकिने निर्देशिकाको व्यवस्था उल्लङ्घन गर्दै निगमले आफू खुसी मूल्य बढाएको हो। मूल्य बढाउँदा निगमले सधैँ देखाउने बहाना भनेको घाटा हो। तर निगम घाटामा जानुको कारण त्यही भित्रको बेथिति र चुहावट हो। त्यसमा सुधार गर्नुको साटो उपभोक्ताको ढाड सेक्ने र कर्मचारीलाई बोनस खाने प्रवृत्ति दाउ देखिएको छ। त्यो कच्चा तेलको मूल्यमा भइरहेको वृद्धि अनुसार नै इन्डियन अयल कर्पोरेसनले हामीलाई जुन किसिमको मूल्य सूची पठाउने गरेको छ त्यसको आधारमा रहेर चाहिँ यो मूल्य चाहिँ समायोजन भएको हो। गत आर्थिक वर्षमा निगमको वासलातले हिसाबमा जुन हिसाबले देखाएको थियो त्यो हिसाबको मातहतमा रहेर प्रचलित नेपाल सरकारको प्रचलित कानुनको मातहतमा रहेर कर्मचारीले पनि पाउनुपर्छ भन्ने कुरा उठेको हो हैन। यो अनुसार एउटा प्रक्रिया अगाडि बढेको हो, तर पाइसकेकै भन्ने अवस्था चाहिँ होइन। 1-2 करोड रुपियाँ हो र 24-25 करोड रुपियाँ बोनस खाने। एकातिर चाहिँ के छ भने यो उत्पादनमा सहभागी भएको होइन, खालि तेल बेचेर के छ भने अब भाउ बढाइदिएर अनि बोनस खाने। अब बोनस खाँदा पाइँदो रहेछ त्यसो भने 1 वर्ष नभए पनि अर्को वर्षमा बोनस पाइँदो रहेछ भन्दै बढाउने थालेपछि त यो अर्को ज्यादती हो। बजारमा निगमको अर्को प्रतिस्पर्धी छैन। केवल पेट्रोलियम पदार्थ भारतबाट ल्याउने र बेच्ने मात्रै हो। अझ नियामक निकायको अधिकार उसैसँग छ। राज्यले दिएको यो शक्ति र सुविधा उपभोक्तालाई लुट्नकै लागि हो त? अहिले सबैले यही प्रश्न गरिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ रुबिना थापा, काठमाडौँ। सरकारले नयाँ ट्याक्सीको दर्ता खोल्ने तयारी थालेको छ। पुराना ट्याक्सीको नम्बर 10 लाख रुपियाँसम्म किनबेचको अवैध धन्दा बढेपछि यातायात व्यवस्था विभागले नयाँ दर्ता खोलाउने विषयमा छलफल अगाडि बढाएको हो। पुरानो नम्बर प्लेट महँगोमा किनबेच गर्दा लागत धेरै परेको देखाएर ट्याक्सीवालाले यात्रुलाई मिटरमा लान अटेरी गर्दै आए पनि नियमित हुन सकेको छैन। काठमाडौँ उपत्यकामा ट्याक्सीको संख्या धेरै भएको देखाएर 2057 देखि नयाँ ट्याक्सीको दर्ता रोकिएको थियो। 2072 मा भूकम्प पीडितका लागि भनेर दर्ता खोलियो। त्यतिखेर 3350 नयाँ ट्याक्सी दर्ता गरियो। त्यसपछि दर्ता खोलिएको छैन। गएको 2 वर्षमा 1662 पुराना ट्याक्सीको नम्बरमा नयाँ गाडी किनबेच गरिएको छ। पुराना ट्याक्सीको नम्बर प्लेट अवैध रूपमा 10 लाख रुपियाँसम्म किनबेच हुने गरेको छ। तर त्यो किनबेचमा सरकारले कर पाउँदैन। त्यसैले अवैध किनबेच मौलाएको भनी विभागले नयाँ ट्याक्सीको दर्ता खोल्ने तयारी स्वरूप सरोकारवालासँग छलफल थालेको छ। वास्तवमा चाहिँ यो ओपन मार्केटको चाहिँ कन्सेप्टमा कुराकानी गर्ने भने यस्ता किसिमका व्यवसायहरू चाहिँ अलिकति खुला नै गरिनुपर्छ, जसले गर्दाखेरि पब्लिकले चाहिँ गुणस्तरीय सेवा पनि पाउँछन् भन्ने ढङ्ग हो। तैपनि एकातिर त्यस्तो छ भने अर्कोतिर चाहिँ जो यो व्यवसायमा लागिरहनु भएको छ उहाँहरूको व्यवसाय चाहिँ खुला गर्दाखेरि खोसिन्छ कि भन्ने डर पनि अर्कातिर पनि छ। तर यी दुईटै कुरालाई मध्यनजर गर्दै हामीले अहिले यो ट्याक्सीको सन्दर्भमा चाहिँ एउटा नीतिगत निर्णय के गर्ने त भन्ने विषयमा छलफल पनि गर्दैछौँ। मन्त्रालयसँग पनि बसिरहेछौँ। उपत्यकामा ट्याक्सीको संख्या 10,000 हाराहारी छ। नयाँ ट्याक्सीको मूल्य 22 लाख रुपियाँ भन्दा बढी पर्दैन। तर नम्बर पाउन 10 लाख रुपियाँसम्म खर्च हुन्छ, जसका कारण लागत 32 लाख रुपियाँसम्म पर्ने गरेको व्यवसायीको भनाइ छ। अधिकांश व्यवसायी चालकले लागत धेरै परेको देखाएर यात्रुलाई मिटरमा लान अटेरी गर्दै आएका छन्।
त्यति मात्र होइन, उनीहरूले आफ्नो सिन्डिकेट कायम राख्न नयाँ ट्याक्सीको दर्ता नखोल्न पनि दबाब दिँदै आएका छन्। स्वार्थको लागि कुनै कम्पनीबाट आउने कमिसनको लागि ट्याक्सी मात्रै थुपारेर बगर बनाएर चाहिँ अहिले भएका ट्याक्सीले तपाईँको चाहिँ 20-25 लाख रुपियाँ ट्याक्सीको मूल्य परिराखेको छ। त्यो 20-25 लाख रुपियाँ ट्याक्सीको चाहिँ कमाइ हेर्ने हो भने अहिले दिनको 1000 रुपियाँ कमाएन। जुन ड्राइभरले चाहिँ भत्ता खाने मात्रै छ, व्यवसायीको लगानी त तपाईँको जहाँसुकै जाओस् उसले ब्याङ्कको कर तिर्ने। अहिले भट्टाभट ब्याङ्कहरूले गाडी तान्दैछ। यो भइरहेको सट्टा भर्ना भन्दा अर्को ल्याउनको लागि चाहिँ पहिला आफ्नो भौतिक पूर्वाधार तयार गर्नु पर्यो राज्यले। भाडा दर कम भएको तर सरकारले कर भने वर्षेनी बढाइरहेकाले मिटरमा हिँड्दा घाटा हुने उनीहरूको भनाइ छ। नम्बर प्लेटको अवैध किनबेच रोक्नेदेखि ट्याक्सीमा आफूले तोकेको भाडा दर लागू गराउने जिम्मेवारी भने सरकारको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कर असुल्न सक्रियता देखाउने सरकारले गरिखाने वर्गलाई राहत दिन किन रुचि नदेखाएको होला? ए, नियमित खर्चको चाप, बी, कल्याणकारी सोचको अभाव, र सी, नियत नै निचोर्ने। जनमतको नतिजा यस्तो छ। ए, नियमित खर्चको चापमा 12%, बी, कल्याणकारी सोचको अभावमा 15% र सी, नियत नै निचोर्नेमा 73% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। नेपाल आयल निगमले गरिरहेको फटाफट मूल्य वृद्धिलाई के भन्नुहुन्छ? ए, स्वचालित प्रणालीमा स्वाभाविक, बी, नाफा कमाउने ध्येय, र सी, उपभोक्तामाथि ज्यादती। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले बुटवलमा भेला भएका महिलालाई सोधेका छौँ, सामाजिक काममा लाग्दा महिलाले के कस्ता कठिनाई भोग्नुपर्छ? जनताको आवाज। जान्न थाली, के गर्न थाली, कोसँग जाँदैछ भन्ने कुरामै बढी चर्चा हुने कामहरू चाहिँ हुँदा पनि महिलाहरू चाहिँ बाहिर निस्केर काम गर्न, सामाजिक क्षेत्रमा काम गर्न हिचकिचाउने अवस्था चाहिँ छ। आर्थिकै सबैभन्दा ठुलो समस्या त्यहाँ पर्छ। महिलालाई हातमा समाएर तान्ने होइन कि खुट्टामा समाएर तल झार्ने प्रवृत्ति चाहिँ बढी हुन्छ। पितृसत्तात्मक सोच छ, एउटा अर्थमा अलिक सहभागिता कम छ। जति पुरुषहरूलाई सामाजिक क्षेत्रमा रातिमा पनि जाउँ भनेर हिँड्छन्, त्यस्तै महिलाहरूलाई त्यो एउटा समस्या छ। पैसा नआउने क्षेत्र होइन, काम बढी गर्नुपर्ने क्षेत्र, सेवामूलक क्षेत्र हुने भएको भएर घरबाट पनि समस्या थपिन्छ। समाजसेवा गर्नलाई घरबाट पैसा कसले दिन्छ गर्दाखेरि महिलाहरूलाई पारिवारिक समस्या र आर्थिक समस्या सँगसँगै जोडिएर आएको छ। चरित्रका आरोपहरूदेखि लिएर थुप्रै सामाजिक क्षेत्रमा लगाइने आरोपहरू महिलाहरूलाई हुन्छ। महिलाहरूको स्वाभाविक रूपमा दोहोरो तेह्रो जिम्मेवारी एउटा छ। एकजना महिला घरबाट निस्किँदै गर्दाखेरि घरको सम्पूर्ण जिम्मेवारी वहन गर्दै सामाजिक क्षेत्रमा आउने हो। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एपीएफ क्लबले 2 खेल अगावै राष्ट्रिय महिला लिगको उपाधि जितेको छ। एपीएफले विराटनगर महानगरपालिका विरुद्धको खेल लिग च्याम्पियनका रूपमा खेलेको थियो। त्रिभुवन आर्मी फुटबल क्लबले नेपाल पुलिस क्लबसँग अङ्क बाँडेपछि एपीएफ आफ्नो खेल अगावै लिग विजेता बनेको हो। जारी लिगमा लगातार 11औं जित हात पार्ने क्रममा एपीएफले विराटनगरलाई 1-0 गोलले पराजित गर्यो। स्टार स्ट्राइकर सावित्रा भण्डारी बिना मैदान उत्रिएको उसलाई विराटनगरसँग 3 अङ्क लिन सहज भने भएन। असिना पानीसँगै सुरु भएको खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। एपीएफलाई विराटनगरको रक्षापङ्क्ति तोड्न हम्मे नै पर्यो। दोस्रो हाफको सुरुमै विराटनगरले गोलको सुनौलो अवसर गुमाउँदा एपीएफ भाग्यमानी साबित भयो। 55औं मिनेटमा सरु लिम्बूको क्रसमा अनिता केसीले ब्रेक थ्रु दिलाइन्। सोही गोल एपीएफको जितमा निर्णायक बन्यो। पहिलो लेगमा 7-0ले हारेको विराटनगरले आज उत्कृष्ट प्रदर्शन गरेको थियो, तर एपीएफको अपराजित यात्रामा ब्रेक लगाउन भने सकेन। एपीएफले लिगको अन्तिम खेलमा शुक्रबार त्रिभुवन आर्मी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। जितपछिको खुसियालीमा चोटग्रस्त सावित्रा पनि उपस्थित थिइन्। एपीएफले लिगका 11 खेलमा 74 गोल गर्दा 43 गोल सावित्रा एक्लैले गरेकी थिइन्। एपीएफले जम्मा 1 गोल मात्र खाएको छ। डबल राउन्ड रोबिन फर्म्याटमा भएको यो पहिलो महिला लिग हो। कोरोनाका कारण अघिल्लो वर्ष लिग पूरा हुन सकेन। त्यसअघिको लिग पनि एपीएफले नै जितेको थियो। आजै भएको पहिलो खेलमा त्रिभुवन आर्मी क्लबले नेपाल पुलिस क्लबसँग 1-1 गोलको बराबरी खेलेको थियो।
साधुवाड स्थित इन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा 17औं मिनेटमा पुलिसले अग्रता लिएको थियो। रञ्जिता गुरुङको कर्नरमा अमृता जैसीको हेडर आर्मीकी विमला विकसँग डिफ्लेक्ट हुँदै गोलमा परिणत भएको थियो। 55औं मिनेटमा आर्मीका लागि रश्मि घिसिङले गोल गर्दै खेल बराबरी गरिन्। इन्जुरी समयमा खेल जित्ने अवसरका रूपमा पाएको पेनाल्टीलाई कप्तान घिमकुमारी गुरुङले हावामा उडाइदिए। यो बराबरीको फाइदा एपिएफलाई पुग्यो। आर्मीले जितेको भए एपिएफले उपाधिका लागि विराटनगरको खेलसम्म कुर्नु पर्थ्यो। 11 खेलबाट 26 अङ्क जोडेको आर्मी अब लिग उपविजेता बन्ने पक्का भएको छ। पुलिसको 15 अङ्क रहेको छ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।